उताबाट भनौँ हाम्रो दाइको मेरो चाहिँ 1 नम्बर प्रदेश मोरङबाट मोरङबाट हाम्रो नानीहरूको चाहिँ तम्सीहरू सिन्दुरपाल्चोक चोगटी चौकटी वा हजुरको चाहिँ कता त नि अनि सिन्धुपाल्चोक चौकटीको छेउमै हो म चाहिँ तपाईँ सोल्टी म पनि बौथलीको सिन्धु ओ हाम्रो म चाहिँ एकदम हावा लाउने ठाउँ हावा लाग्ने ठाउँ डाँडा गाउँ हाम्रो क्यान्डिडेट आजको क्यान्डिडेट को त जिल्ला काभ्रे गाउँ ल म चाहिँ सिन्धुपाल्चोक साङमारीको है म चाहिँ ल हाम्रो आमामा चाहिँ जितेर एक्लो पैसा खानु भएको आज हामीसँग मिल्दैन रे उहाँ उम्मेदवार हुनुहुन्छ हामी प्रतिनिधि प्रतिनिधिहरू खाँदै ठिक छ